नमस्कार मेरो प्यारे महोदय जय श्री राधे राधे माघ उनातिस गतेभित्र यी दुई राशिलाई नाम दाम र इनाम कमाउने अवसर जुल्दैछ यो एक काम गर्न होला त्यसो त बाह्र राशिकै चर्चा गर्नेछु आज म यो भिडियोमा विक्रम सम्बत दुई हजार उनासी साल माघ तेइस गतेदेखि माघ उनान्तिस गतेसम्म बाह्र राशिमध्ये कुन राशिलाई कस्तो ग्रह फल मिल्दैछ त तपाईँको राशिअनुसार तपाईँको ग्रहफल कस्तो छ त तपाईँले जान्नका लागि यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ तपाईँको कुन राशि हो आउनुहोस् म बताउँछु सुरुवात गर्छु सु, मेष राशिबाट मेष राशिका जातकका लागि विक्रम सम्बत दुई हजार उनासी साल माघ तेइस गतिदेखि माघ उनातिस गतेसम्मको समयलाई चाट बनाएर होइन कुण्डलीका रूपमा कुण्डली तयार गरी हेर्दाखेरि अलि बढी सङ्घर्ष गर्नुपर्ने होइन भए तापनि सफलता चाहिँ तपाईँको हातमा देखिन्छ फेरि जोस जाँगर बढेर जाने मात्र होइन तपाईँको यो समयमा तपाईँको जीवनशैलीमै परिवर्तन आउने देखिन्छ आफन्त साथीभाइको भेटघाटले पनि तपाईँको मन प्रसन्न रहनेछ समग्रमा अनुकूल समय हुँदाहुँदै पनि बिहिबार पछि भने अलिकति गडबडिया हुनसक्छ तपाईँलाई अनावश्यक झमेला वाद विवाद र झुट्टा आरोप खेप्नुपर्ने परिस्थिति पनि बन्न सक्छ तसर्थ आफ्ना इष्टदेवको पूजा र प्रार्थना तपाईँले गर्नुपर्ने हुन्छ चार अङ्क र निलो रङको प्रयोग तपाईँले गर्नुहोला समय तपाईँकै साथमा आउनेछ ग्रहले दिने खराब फल कटौती भएर शुभ फल तपाईँलाई दिन थाल्नेछ यो समयमा तपाईँले कति पनि खराब काम चाहिँ गर्ने सोच नबनाउनुहोला गलत काम अलिकति पनि सानो गलत भ काम भयो भने गलत कामतर्फ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई यस ठुलो सङ्कट आउन सक्छ त्यो उनीहरूले संयमित भएर सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोला यो मेष राशिले विचार पर्नुपर्ने कुरा हो अब मेषपछि पालो वृष राशिको वृष राशिका जातकलाई कस्तो छ त विक्रम सम्बत दुई हजार उनासी साल माघ तेइस गतेदेखि माघ उनातिस गतेसम्मको समय यो समयमा तपाईँका प्रतिस्पर्धीहरू तपाईँको प्रगति देखेर तपाईँसँग हात मिलाउन खोज्नेछन् प्रतिष्ठा र मान कमाउने समय छ वृष राशिलाई यो समयमा तपाईँको काममा खरो उत्रन जरुरी छ तपाईँले यो साथ बिहिबार शुक्रबार भने अलिकति तपाईँले समस्या भोग्नुपर्ने हुनसक्छ विचार होला आफ्नैले पनि तपाईँलाई धोका दिन सक्छन् सोचेर मात्रै काम गर्नु होला आफ्ना हरेक कुराहरू सार्वजनिक स्थलमा सामाजिक सञ्जालमै पनि तपाईँले सेयर नगरेकै राम्रो हुन्छ परिस्थिति अनुसार चल्नु होला भौतिक सुख सुविधा प्राप्त गर्ने समय पनि छ तपाईँका लागि प्रेमिल समय पनि मान्न सकिन्छ पारिवारिक सुख पनि तपाईँलाई राम्रै छ तपाईँले यो ग्रहले दिने सकारात्मक फलहरू पूर्ण रूपले प्राप्त होस् भन्ने चाहनुहुन्छ र ग्रहले दिने कुनै खराब फलहरू कटौती भएर जाउन् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले यो सातावार भगवान् शङ्करको आराधना पूजा गर्न सक्नुहुनेछ अथवा गर्नुपर्ने हुन्छ बिहान उठ्ने भगवान् शङ्करको आराधना गर्ने र कुनै पनि शुभ कार्यको सुरुवात गर्नुभन्दा अगाडि पनि भगवान् शङ्करको नामले नै ओम नम शिवायको मन्त्रोच्चारण गर्ने त्यसै दुई अङ्क र सिन्दुरे रङको प्रयोगमा तपाईँले फोकस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ अब वृष राशिपछि मिथुन राशिको पालो मिथुन राशिका जातकका लागि यो एक हप्ताको समयभित्र राम्रो नराम्रो के के हुनसक्छ त भन्दा साथीभाइ आफन्तको साथ सपोर्ट पनि राम्रै छ होइन काम पनि आम्दानीमूलक नै देखिन्छ घर परिवारको साथ सपोर्ट पनि तपाईँलाई राम्रै मिल्ने देखिन्छ बोलीको प्रभाव बढेर जानेछ आय आमदानीका स्रोतहरू छन् हिम्मत आँट र पराकर्म पनि बढेर जानेछ भौतिक सुख सम्पत्ति जोड्ने समय पनि छ शुक्रबारबाट भने अलिकति तपाईँ साथीभाइसँग स आफ्नै साथीभाइसँग पनि सजग रहनुपर्ने काम गर्दा सोचेर निर्णय गरेर मात्रै अगाडि बढ्नुपर्ने स्थिति तपाईँको लागि आउन सक्छ तपाईँ त्यस कारणले तपाईँले विचार पुर्याउनु होला यो साता तपाईँको ग्रहले तपाईँलाई दिने अशुभ फल कटौती होस् भन्ने चाहनुहुन्छ भने तपाईँले सेतो रङको प्रयोगमा ध्यान दिनुहोस् छ अङ्कको प्रयोग गर्नु होला यो सेतो रङ र छ अङ्क तपाईँलाई फाप हुन्छ भने तपाईँले बिहान उठेर हनुमानको पूजा आराधना गर्नुपर्ने हुन्छ बिहान उठ्ने नुहाइ धुवाई गर्ने सफा वस्तु धारण गर्ने कम्तीमा घरमै भए पनि हनुमान चालिसा पाठ गर्ने गर्नु अथवा सम्भव हुन्छ भने हनुमानको मन्दिर तपाईँ जान सक्नुहुन्छ अब पालो कर्कट राशिको कर्कट राशिको साता कस्तो छ त कर्कट राशिलाई विक्रमसम्म दुई हजार उनासी साल माघ तेइस गतिदेखि माघ उनान्तिसम्मको यो समय तपाईँको व्यक्तित्व र कामको प्रभाव पर्ने समय छ शा। अध्ययन अध्यापन राम्रै छ तपाईँलाई होइन आम्दानीका स्रोतहरू बढेर जाने देखिन्छ साथ शाद दिने साथीभाइ आफन्तहरूको लड्को पनि तपाईँलाई कमी छैन भौतिक सुख साधन पनि किनबेचको योग देखिन्छ तपाईँको लागि अलिकति बिहिबार पछिको समय भने अलिकति गडबडी हुनसक्छ चुनौती र बाधाहरूको तपाईँले सामना गर्नुपर्ने हुनसक्छ मन उदास रहने खालको ग्रहयोग पनि तपाईँलाई देखिन्छ भने तपाईँले यो साता माता दुर्गाको आराधना र स्मरण गर्नुभयो भने राम्रो हुन्छ बिहान उठ्ने दुर्गा माताको आराधना गर्ने अथवा दुर्गा माताको नाउँमा दीप प्रज्वलन गर्ने जल अर्पण गर्ने अथवा कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि अथवा घरबाट निस्कनुभन्दा अगाडि तपाईँले दुर्गा माताको आराधना र स्मरण गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ तिन अङ्क र कालो रङ तपाईँलाई शुभाउन आउँछ यो साता यदि तपाईँको राशि कर्कट हो भने अब कर्कटपछि पालो आउँछ सिंह राशिको सिंह राशिका जातकको लागि विक्रम सम्बद्ध दुई हजार उनासी साल माघ तेइस गतेदेखि माघ उनातिस गतिसम्मको यो समयमा अलिकति सङ्घर्ष चाहिँ धेरै गर्नुपर्ने पापड धेरै बेल्नुपर्ने समय देखिन्छ भने आफ्नै इष्टमित्र आफन्तलाई पनि धेरै हात पाउ जोड्नुपर्ने स्थिति आउन सक्ने योग देखिन्छ यो समयमा अर्थ आम्दानी भन्दा पनि शिक्षा बुद्धि र विवेक बढाउनमा तपाईँले समय खर्च गर्नु राम्रो हुन्छ नयाँ लगानी नयाँ काम सुरु गरिहाल्नुभन्दा पनि आफ्नो पुरानो पहिलेदेखि गरिरहेको काममा निरन्तरता दिनुहोला मिहिनेतले मान प्रतिष्ठा बढेर जान्छ आत्तिर्नु पर्दैन आत गर्नुहोस् समय त्यति नराम्रो होइन अलिकति हौस्याउने भन्दा पनि गिराउन खोज्नेहरू अलिक बढी छन् आलोचक्रो धेरै देखिन्छन् तपाईँको लागि त्यसैले यो समयमा भगवान् शङ्करको आराधना स्मरण गर्नु तपाईँलाई बेटर हुन्छ तिन अङ्क र छ अङ्क तपाईँको लागि फाप हुन्छ भने घिउराङको प्रयोग तपाईँको लागि फाप्ने देखिन्छ यो साताका लागि यदि तपाईँको राशि सिंह हो भने सिंह राशिपछि अब पालो आउँछ कन्या राशिको कन्या राशिका जातकका लागि कस्तो छ त यो साताको समय भन्दाखेरि कन्या राशिका जातकका लागि यो समय आध्यात्मिक सामाजिक र परोपकारी क्षेत्रमा समय र पुँजी लगानी गरेको तपाईँलाई एकदम राम्रो हुनेछ सरसापटी माग्नेहरू पनि तपाईँका अगाडि पछाडि परेका छन् होइन खर्च बढेर जाने समय छ सोचेर निर्णय लिनुहोला लगानी गर्दा कसैलाई सरसापट दिँदा पनि तपाईँले विचार गर्नुपर्ने स्थिति देखिन्छ खानपानमा पनि एकदम विचार पुर्याउनु होला स्वास्थ्य बिग्रन सक्छ आफ्नो महत्त्वपूर्ण धनहाल धनमाल पनि तपाईँको हराउन सक्छ त्यस कारणले विचार एकदमै पुर्याउनु पर्ने सचेत रहनुपर्ने समय छ तपाईँको निर्णयलाई फेल गराउन अघि पछि लाग्नेहरू पनि तपाईँका अगाडि पछाडि एकदम धेरै छन् त्यो उनीहरूले सतर्क रहनु होला सावधानी होला र भगवान् शङ्करको स्मरण आराधना गर्नु होला कुनै पनि शुभ कार्यको सुरुवात गर्नुभन्दा अगाडि तपाईँले ओम नम शिवायको मन्त्रोच्चारण गर्न अथवा दैनिक बिहान उठेर शिवलिङ्गमा जल दुध अर्पण गरेको तपाईँलाई भेटर हुन्छ सात अङ्ग अङ्क वा निलो रङ्ग सात अङ्क र निलो रङ तपाईँका लागि शुभ हुन आउँछ यो साताका लागि यदि तपाईँको राशि कन्या हो भने अब कन्या राशिपछि तुला राशिको पालो तुला राशिका जातकका लागि यो साताको मङ्गलबार र बुधबार विशेष लाभ प्रदान गर्ने ग्रह योग देखिन्छ तपाईँका लागि उत्साहप्रद यो समयमा बिग्रेका कामहरू बन्ने मेहनतले मूल्य पाउने पढाइ लेखाइमा पनि राम्रो मन जाने सामाजिक क्षेत्र पेसा व्यवसाय नोकरीबाट मान सम्मान मिल्ने शुभ संयोग बनेको छ तपाईँको लागि र हराएको धन धनमाल पनि हात पर्ने समय हो यो तर तपाईँले खानपानमा भने एकदम विचार पुर्याउनु होला स्वास्थ्य बिग्रन सक्ने स्थिति देखिन्छ तपाईँको लागि गलत निर्णयबाट पनि तपाईँ बच्न जोगिन जरुरी छ त्यसै गरी वैदेशिक यात्रामा जानेहरूका लागि भने यो समय एकदम शुभ देखिन्छ साताको अन्त्यमा अलिकति खर्च बढेर जान सक्छ एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ त्यसैले यो साताभर तपाईँले भैरवको दर्शन स्मरण गर्नु राम्रो हुन्छ भने दुई अङ्क र घिउ रङ्कको प्रयोग पनि तपाईँ तुला राशिको जातकले प्रयोगमा ध्यान दिनुभयो भने तपाईँलाई थाप्छ यति कार्य तपाईँले नवृशीकरण का गर्नुहोला अब तुलापछि वृश्चिक राशिको पालो वृश्चिक राशिका जातकलाई भने यो साता विभिन्न बाधा व्यवधान र अवरोधसँग जुधेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ तर यो समय तपाईँ आफूलाई स्थापित गराउनुपर्ने समय भएको कारणले सामाजिक कार्यहरू गरेको तपाईँलाई भेटर हुन्छ यो समयमा तपाईँ विशिष्ट व्यक्तिहरूसँग भेटघाट पनि तपाईँलाई के लागि नहोला भन्न सकिन्न त्यस्तो खालको योग पनि देखिन्छ पाहुना अतिथि सत्कारको योग पनि छ है केही विवादास्पद समय गुजार्नुपर्ने भएका कारणले पनि अथवा तपाईँको लागि केही त्यस्ता विवादास्पद समयहरू गुजार्नुपर्ने हुनसक्छ तर यति हुँदाहुँदै पनि अवसरले पनि तपाईँलाई नै पछ्याइरहेको देखिन्छ त्यसैले नाम दाम र इमान अथवा इनाम कमाउने समय छ तपाईँको लागि नाम दाम र इनाम कमाउने समय हो यो जस्तो परिस्थितिसँग पनि तपाईँ नहारेर अगाडि होला वृश्चिक राशिलाई यो समयमा भगवान् शङ्करको आराधना र स्मरण गरेको बेटर हुन्छ बिहान उठ्ने नुहाइ धुवाइ गर्ने सफा वस्तु धा धारण दा, गर्ने शिव मन्दिर जाने अथवा भगवान् शङ्करको अगाडि बसेर तपाईँले आराधना पूजा गर्ने गरेको तपाईँलाई राम्रो हुन्छ फजुल खर्चबाट तपाईँ जोगिने जरुरी छ दुई अङ्क र सेतो अङ्कमा फोकस गर्नुहोला समय तपाईँकै साथमा हुनेछ सकारात्मक कदम चाल्नु हो भने तपाईँलाई बेट होला अब वृश्चिक राशिपछि धनु राशिको पालो धनु राशिका जातकका लागि विक्रमसम्म दुई हजार उनासी साल माघ तेइस गतिदेखि माघ उनातिस गतेसम्मको समय अलिकति चिन्ता अलिकति समस्या अर्काको आश गर्नुपर्ने मुख ताक्नुपर्ने परिस्थितिसँग गुज्रिएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्ने ग्रहयोग देखिन्छ है तपाईँलाई तपाईँले सामाजिक र धार्मिक कार्यमा मन लगाउनु यो साताका लागि बेटर हुनेछ आध्यात्मिक सङ्क संग, सङ्गतले तपाईँका लागि सुख सन्तोष प्राप्त हुन्छ सुख प्राप्ति तथा उपलब्धि पनि तपाईँलाई हात पर्छ लगनशील भएर काममा पनि ध्यान दिनुहोला काममा पनि लगनशील हुनुहोला आलोचना गर्नेहरू प्रशस्तै भेटिनेछन् यो साता तपाईँको लागि त्यसैले आर्थिक समस्याले पनि तपाईँलाई सताउनेछ यो साता तपाईँलाई चुनौतीसँग कति पनि नभाग्नुहोला बरु तपाईँले कुकुरलाई भोजन गराउनुहोस् भैरवको वाहनलाई तपाईँले भोजन गराउनुहोस् भैरवको स्मरण आराधना गर्नुहोस् तपाईँलाई राम्रो हुन्छ ग्रहले दिने खराब फल कटौती भएर जान्छन् भने तपाईँको लागि दुई अङ्क र आकाशे निलो रङ तपाईँका लागि यो साताका लागि बेटर हुन आउँछ यदि तपाईँको राशि धनु हो भने धनु राशिपछि अब पालो मकर राशिको मकर राशिका जातकका लागि यो सप्ताह कस्तो होला त अलिकति खर्चिलो समयबाट साता सुरु हुनेछ तपाईँको आफन्त मित्रजनसँगको भेटघाट धार्मिक कार्यमा सहभागिताको अवसर पनि तपाईँको लागि जुर्न सक्छ खानपानमा ख्याल गरिन भने बिरामी पर्ने सम्भावना पनि छ फेरि सचेत रहनुहोला भौतिक साधन स्रोत जुटाउने अथवा जोड्ने समय योग पनि तपाईँको लागि बनेको छ केही असजिलो अप्ठ्यारा परिस्थितिहरू बिहोर्नुपर्ने स्थिति छ तपाईँले यो साता त्यो पनि विचार गर्नुहोला अनावश्यक बोझ बोक्नुपर्ने हुनसक्छ महत्त्वपूर्ण काममा अडचनहरू आउनसक्छ माता बङ्गलामुखीको दर्शन स्मरण र आराधना तपाईँलाई उपयुक्त हुन्छ तपाईँले बङ्गलामुखीको दर्शन स्मरण गर्नुभयो कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि बङ्गलामुखीको स्मरण मात्रै गर्दा पनि तपाईँका लागि लाभदायक समय आउन सक्छ ग्रहले दिने शुभ फलहरू तपाईँलाई पूर्ण रूपले मिल्छ निलो रङ र आठ अङ्कमा फोकस हुनुहोला यदि तपाईँको राशि मकर हो भने अब मकर पछि कुम्भ राशिको पालो कुम्भ राशिका जातकका लागि माघ तेइस गतेदेखि माघ उनातिस गतेसम्मको समय ठुला बडा र आदर्श व्यक्तिसँग संसर्ग र साथले केही नयाँ अनुभूति र अनुभव सङ्घाल्ने अवसर तपाईँलाई जोड्न सक्ने देखिन्छ धार्मिक र सामाजिक कार्यमा मन जानेछ जोस जाँगरको कमी कति पनि छैन तपाईँमा त्यसै गरी तपाईँमा पारिवारिक को योग पनि देखिन्छ कामको सिलसिलामा केही दौडधुप र चटारो पनि हुनसक्छ हतारमा चाहिँ लतार नगर्नुहोला सोचेर मात्रै निर्णय गर्नुहोला जति विवेकले निर्णय गर्नुभयो त्यति तपाईँलाई लाभ हुनेछ यो चाहिँ नबेस हुनुहोला चिताएको काम तपाईँले बनोस् ग्रहले शुभ फल प्रदान गरोस् अथवा ग्रहले दिएका खराब फलहरू पनि कटौती भएर जाओस् भन्नेले यो साता माता दुर्गाको स्मरण र आराधना गर्नुहोला नौ अङ्क र सुन्तला रङको प्रयोगमा तपाईँ फोकस हुनुहोला झुटा आरोप मुद्दा मामिलामा फँसिने सम्भावना पनि देखिन्छ त्यसैले कुनै पनि गलत निर्णय र कुनै पनि गलत सङ्कटबाट तपाईँ यो समयमा टाढा रहनु नै तपाईँलाई बुद्धिमानी हुने देखिन्छ त्यो हुनाले यो कुरामा तपाईँले विचार गर्नुहोला अब कुम्भ राशिपछि मीन राशिको पालो मीन राशिका जातकका लागि विक्रमसम्म दुई हजार उनासी साल माघ तेइस गतेदेखि माघ उन्तिस गतिसम्मको समयमा रमाइलो पारिवारिक जमघटको योग जुर्ने देखिन्छ भने ठुला बडासँग भेटघाटले मन पनि प्रसन्न रहला बन्धु बान्धवबाट साथ सहयोग पनि मिल्ने देखिन्छ विद्यार्थीवर्गलाई पनि राम्रो समय छ अध्ययनमा पनि मन जानेछ सहपाठी सहकर्मीको साथले काममा सफलता पनि मिल्नेछ कुनै यात्राको अवसर पनि तपाईँलाई के लागि नजुर्ला भन्न सकिन्न धन खर्च पनि हुनसक्छ माया प्रेमको मामलामा पनि रोमाञ्चक समय छ मेहनतले चिताएको काम भन्ने देखिन्छ व्यापार व्यवसायमा पनि राम्रै लाभ होला खानपानमा चाहिँ तपाईँले विचार पुर्याउनु होला खानपानमा विचार पुर्याइएन भने स्वास्थ्य बिग्रन सक्छ त्यो हुनाले अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने अरू तपाईँलाई राम्रै छ गणेशको आराधना र स्मरण गरेको राम्रो हुन्छ सिद्धि विनायक गणेशको बिहान उठ्ने नुहाइ धुवाइ गर्ने सफावस्त्र धारण गर्ने गणेश मन्दिरमा जाने गणेश भगवान्को नाममा लड्डु हरियो दुबु चढाउने आदि कार्य गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भने तिन अङ्क र खैरो रङको प्रयोग पनि तपाईँलाई बेटर हुन आउँछ शुभ हुन आउँछ यदि तपाईँको राशि मेन हो भने यसरी बाह्र राशिको सप्ताह कस्तो छ त भन्ने विषयमा राशि चर्चा गरेको भिडियो बिच मार्नुभन्दा अगाडि तपाईँलाई एउटै अनुरोध छ नकारात्मक सोच अरूको कुभलो चिताउनु कसैको लागि पनि राम्रो हुँदैन त्यसैले सकारात्मक सोच अरूको भलो ईश्वरको आराधना र दान पुण्यको कार्यभन्दा ठुलो केही पनि छैन यो नबिर्सनुहोस् सत्कर्मले तपाईँको कुण्डलीमा भएका ग्रहको खराब फल पनि कटौती भएर जानेछ यो कुरा नबिर्सनु होला तसर्थ सत्कर्मलाई सत्विचारलाई सिरोपर गरेर अगाडि बढ्नुहोला सर्वैमा भन्नु त सकेन